नमस्कार आदरणीय दर्शक प्रेमीहरू, पोखरा न्युज 24 युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल पोखरा न्युज 24लाई एक सब्स्क्राइब जरुर गर्न नभुल्नुहोला। 12 संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने, नेपाली स्टार क्रिकेटर र स्टार हिरो सन्दीप लामिछाने दिल्ली क्यापिटल्समा आबद्ध रहेका छन् र दिल्ली क्यापिटल्सले लगातार दुई गेम खेल्दा पनि सन्दीप लामिछाने प्लेइङ एघारमा भने पर्न सकेका छैनन् र यसको आलोचना विश्वभरि हुन थालेको छ र विभिन्न क्रिकेट समर्थक, क्रिकेट प्रेमी, क्रिकेट विश्लेषकहरूले यसको आलोचना गरेका छन्। यसको बारेमा मैले पुरा जानकारी दिनेछु, ककसले के भनेका छन् र दिल्लीबाट सन्दीप लामिछानेलाई किन खेलाइएन यसको विषयमा पनि मैले पुरा जानकारी दिनेछु। कृपया अन्त्यसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला। 12 सिजनको इन्डियन प्रिमियर लिग आइपिएलको दिल्ली क्यापिटल्सको साबिक विजेता चेन्नई सुपर किङ्ससँग खेलेको थियो र 6 विकेटले पराजित पनि बन्यो। दिल्लीले म्याच हारेपछि यति बेला टकिङ पोइन्ट बनेका छन् नेपाली लेग स्पिनर सन्दीप लामिछाने। उनी खेलेर होइन, उनलाई नखेलाएर चर्चाको विषय बनेको छ। दिल्लीले लगातार दोस्रो म्याचमा सन्दीपलाई प्लेइङ एघारमा समावेश गरेन, यसले क्रिकेट एक्सपर्टहरूलाई निकै नै आश्चर्यमा पारेको कुरा खुल्न आएको छ। यसकारण पनि कि दोस्रो म्याच दिल्लीको होम ग्राउन्डमा भएको थियो, जहाँको पिच स्पिनरका लागि सुहाउँदो थियो। यदि सन्दीप लामिछानेलाई खेलाएको भए म्याचको नतिजा अर्कै आउन सक्ने क्रिकेट विश्लेषकहरूले बताएका छन्। पहिलो म्याचमा सन्दीप 4 ओभरसिज प्लेयरको कोटामा अटाएनन् भन्ने हो भने दोस्रोमा अटाउन सक्थे, किनकि दोस्रो म्याचमा दिल्लीले 3 जना मात्रै ओभरसिज प्लेयरलाई खेलाएको थियो। न्युजिल्यान्डका कोलिन इन्ग्राम एउटा राम्रो ब्याट्सम्यानको भूमिकामा थिए। अलराउन्डरको रूपमा भने वेस्टइन्डिजका किम पौल र फास्ट बोलर कागिसो रबडा पनि थिए र 4 ओभरसिज प्लेयरको कोटामा भारतीय खेलाडीलाई नै खेलाइयो। त्यस्तै क्रिक इन्फो डट कमले 2 क्रिकेट विश्लेषक ब्राइड होइज र दीपदास गुप्तासँग गरेको कुराकानीमा सन्दीपको विशेष चर्चा भएका थिए। हिजो होइज र दीप दुवैले टिम सेलेक्सनमा दिल्ली चुकेको निष्कर्ष सुनाएका थिए। होइजले भने सन्दीप किन टिममा परेनन्, म आश्चर्यमा छु, यस्तो पिचमा पनि उनी म्याच विनर साबित हुन सक्थे। सन्दीप र अमित मिश्राको जोडीलाई झेल्न चेन्नईका ब्याट्सम्यानलाई सहज हुने थिएन। उनले सेन वाटसन र महेन्द्र सिंह धोनी जस्ता ब्याट्सम्यानलाई अप्ठ्यारोमा पार्न सक्थे। सन्दीपलाई नखेलाउनुको कुनै तार्किक कारण देखिएन। होसले सन्दीपसित सबै प्रकारको भेरिएसन रहेको भन्दै उनको बोलिङ शैली दिल्लीको पिचका लागि अत्यन्त सुहाउँदो हुन सक्ने बताएका छन्। यसै गरी दीपले पनि सन्दीपलाई टिममा समावेश नगरेर दिल्लीले गल्ती गरेको बताएका छन्। उनले भने सन्दीप टिममा नहुनुपर्ने कारण थिएन, बल एकदम टर्न हुने पिच थियो, जडेजाले पनि यति टर्न गराए भने सन्दीपले पनि पक्कै नै सक्दथे। उनको स्पिड राम्रो छ र त्यसमा पनि उनले टर्न गराउँदा ब्याट्सम्यानका लागि पनि घातक हुन सक्दथ्यो। अघिल्लो आइपिएलमा अन्तिम 3 म्याच मात्रै खेल्न पाएका सन्दीपले त्यसपछि विभिन्न लिगहरूमा आबद्ध भएर उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। उनले अस्ट्रेलिया, वेस्टइन्डिज, बङ्गलादेशदेखि पाकिस्तानसम्म आफ्नो स्पिनको जादु देखाइसकेका छन्। के अन्य लिगमा सन्दीपले गरेका प्रदर्शनलाई दिल्लीले वास्ता नगरेको हो भन्ने प्रश्नमा होजले भने सन्दीपले सबै खाले कन्डिसनमा आफूलाई प्रमाणित गरेका छन्। अघिल्लो आइपिएल दिल्लीबाटै पनि उनले राम्रो प्रदर्शन गरेका थिए, त्यसलाई दिल्लीले नजरअन्दाज गर्नुहुँदैन थियो। दोस्रो म्याचमा नखेलाइएपछि सन्दीपले कहिले मौका पाउलान् भन्ने अनिश्चय भएको छ। कतिपय समर्थकहरूले पाकिस्तान सुपर लिग खेलेका कारण असन्तुष्ट भएर दिल्लीले सन्दीपलाई बाहिर राखेको टिप्पणी समेत गरेका छन् र त्यस्तै गरी सन्दीप लामिछानेलाई विभिन्न क्रिकेट समर्थकहरूले पनि साथ दिएको अवस्था छ र दिल्ली क्यापिटल्सलाई निकै नै आलोचना गरेका पनि हामी पाएका छौँ र सन्दीप लामिछाने प्लेइङ एघारमा लगातार दोस्रो गेममा पनि पर्न सकेनन्। यसको कारण सन्दीप लामिछानेका समर्थक, सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरू र विश्वबाट सन्दीप लामिछानेलाई जसले नजिकबाट निहाल्छन् उनीहरूले एकदमै धेरै दिल्ली क्यापिटल्सको आलोचना गरेको पाइएको छ। अवश्य पनि अर्को म्याचमा सन्दीप खेल्छन् या खेल्दैनन् त्यो भने निश्चित भएको छैन। अवश्य यसको बारेमा हामीले अपडेट पायौँ भने तपाईँहरू समक्ष तुरुन्तै अपडेट गर्ने नै छौँ तपाईँहरू समक्ष र विभिन्न क्रिकेटका ताजा न्युजहरू पनि अपलोड गर्दै आइरहेका छौँ। तपाईँलाई हाम्रो भिडियोजहरू कस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्न नभुल्नुहोला र सन्दीप लामिछानेलाई दिल्ली क्यापिटल्सले नखेलाएकोमा तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ र त्यस्तै गरी हाम्रो युट्युब च्यानल पोखरा न्युज 24 एक सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।